सर्यालय सुलेखन स्वागत छ। हजुर, आजदेखि यहाँनिर अब यो टेली अफ थर्मोलोजी सेवा सुरु भएको छ, यसको यो प्रक्रियाको बारेमा भनिदिनुहोस् न, कसरी अब यसको काम हुन्छ यहाँनिर? यसको भन्नुपर्दाखेरि चाहिँ सर्वप्रथम त अब सोलुको जनतालाई धेरै बधाई छ, होइन, सर्वप्रथमै बधाई दिन चाहन्छु। किनभने हाम्रो आजको मितिदेखि नै यो जिल्ला सामुदायिक आँखा केन्द्रले तपाईँ हाम्रो आँखाको बिरामीहरूलाई आँखाको पर्दा जान्छ, यहाँबाट नै उता तिलगङ्गा आँखा प्रतिष्ठानको आँखाको पर्दा विशेषज्ञहरूलाई डाइरेक्ट कन्सल्ट गर्न पाउने सेवा हामीले ल्याएको छौँ र आजबाट यो सुचारु पनि भएको छ। यसको यो उपचारको प्रक्रिया भन्दैछ कसरी हुन्छ? यसको उपचारको प्रक्रिया भनेको हामीले यहाँबाट सबै आँखाको आँखाको बाहिरी भागको फोटो र आँखाको पछाडि पर्दाको फोटो हामीले यहाँबाट क्याप्चर गरेर हामीले त्यो चाहिँ हामीले यहाँबाट डाइरेक्ट हामी तिलगङ्गाको सर्भरमा हामीले यहाँबाट पठाइदिन्छौँ र त्यहाँबाट चाहिँ हाम्रो डक्टरहरूले त्यो रिपोर्ट त्यो फोटोको आधारमा त्यो रिपोर्टको आधारमा चाहिँ उहाँहरूले डायग्नोसिस गरेर उहाँलाई अब ट्रिटमेन्ट अब यहीँ त्यहीँबाट मेडिसिन लेखिदिने र यहाँ मेडिसिनले नहुने बिरामीलाई यहाँ रिफर गर्नुपर्ने केसलाई चाहिँ यहीँ रिफर गर्नु भनेर उहाँहरूले त्यहीँ त्यो ट्रिटमेन्टहरू त्यही रिपोर्टमा नै लेखेर पठाइदिनुहुन्छ र त्यही रिपोर्टकै आधारमा हामीले बिरामीहरूलाई चाहिँ त्यसरी सेवा दिने। हजुर, जस्तै एकजना बिरामीको कति समयसम्म लाग्छ यो विधिबाट उपचार हुन? यो विधिबाट उपचार सेवा दिनलाई चाहिँ धेरै होइन, म्याक्सिमम् आधी घन्टामा चाहिँ यो पुरै टेस्ट गराएर जाँच फोटोहरू खिचेर रिपोर्टहरू बनाएर हामीले आधी घन्टाभित्र चाहिँ हामीले माथि तिलगङ्गामा पठाइसक्छौँ। त्यसपछि लगत्तै उताबाट रिपोर्ट आउँछ कि कति समय कुर्नुपर्छ रिपोर्टको लागि चाहिँ? हामीले अहिले चाहिँ 24 आवरको रिपोर्ट टाइम लिएको छौँ, 24 घन्टाभित्र चाहिँ यसको रिपोर्ट आउने र सक्दो सकेसम्म यसलाई हामीले लाइभ पनि गर्ने प्रक्रियामै छौँ। हजुर, जस्तै लाइभ अघि यहाँले पनि गरिरहनु भएको थियो, त्यो लाइभबाट चाहिँ यहाँबाट जस्तै सिधा उता कनेक्ट गरेर कुरा गर्ने हो, यहाँबाट डाइरेक्ट कनेक्ट गरेर यहाँ जस्तै यहाँ फोटो खिच्ने बित्तिकै उता देखिने गरेर अनि उता हेर्ने बित्तिकै उताबाट तुरन्तै यो रेस्पोन्स समस्या छ भनेर उताबाट रेस्पोन्स आउँछ र हामीले त्यही रेस्पोन्सको आधारमा हामी बिरामीलाई पनि काउन्सिलिङहरू गरेर उपचार गर्छौँ। हजुर, यहाँ चाहिँ अब यो सुविधा यो सेवा चाहिँ कति घन्टा खुल्छ कि के हुन्छ यसमा चाहिँ, जस्तै अन्य समय जस्तै हो अथवा यसको लागि अन्य प्लस समय थप हुन्छ? होइन, यसको लागि थप समय भन्दा पनि हाम्रो यो कार्यालय समयभित्र नै जुन हाम्रो बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म हामी यो सेवा दिइ नै राख्छौँ। यसको लाभान्वित समूह? हजुर, लाभान्वित समूह चाहिँ यसको लाभान्वित समूह भन्नुपर्दा चाहिँ 40 भन्दा माथि सबै नै पर्यो, अब 40 भन्दा माथि आँखाको पर्दामा बिस्तारै सुगर प्रेसरहरू भएको छ, आँखाको पर्दामा बिस्तारै समस्या आउने र अनि अरू भनेको जलबिन्दु पनि 40 वर्षपछि नै धेरैमा देखिने भएको भएर 40 वर्षभन्दा माथिको उमेरमा चाहिँ यो उम्मेदहरूको मान्छेले चाहिँ यो सेवा लिँदा धेरै फाइदा।